पहिला दोरी साउ भनेर आयो 80 लाखको कार 2 करोडको कार भनेर आयो होइन त्यस्तो पनि आयो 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 नि आएन भाइरल भयो होइन कलौटी भनेर गीत पनि निकाल्यो एउटा अब उसलाई कहिले इन्टरभ्यूमा होइन 10-20 लाखको ऋण त के हो र चुड्की बजारभरमा तिरिन्छ भनिदिन्छ कलौटी गयो नि अब ओलीमा लगाम लागेन त्यो अप्ठ्यारो पनि पर्ला कि लगाम लागेन त्यही त त्योभन्दा नि अब कलौटी अब एउटा गाउँको मान्छे अशिक्षित छ होइन अरूले उचालिदिन्छ कि जस्तै दोरीमा पनि त दोरी उसको दोरी होइन भनेर त मैले धेरैचोटि भने नि त ऊ दोरी छाउ थिएन नि त ए छाउ होइन होइन नि यार त्यो दोरीवालाहरूले उसलाई पा त्यहाँ राख्यो भने कलौटेको नाममा ग्राहकहरू आउला कलौटे भएपछि नि कलौटेलाई बेर खाउँ जस्तै म ग्राहक बनेर खै डिबी ग्राहक बनेर गयो कलौटे हाम्रो टेबलमा आएको कलौटे चाहिँ के खाउन भनेर जस्तै हरेक दोरीमा केटीहरू आएर बस्छ नि त अनि जुस खाउँ वाइन खाउँ भनेर हामीलाई 1000-1000 लाखको लुटिरहेको हुन्छ नि दोरीमा होस् डिस्कोमा होस् प्रायः जसोमा फेरि रिसाउलान् फेरि दोरीवालाहरू छ त्यस्तै अब के भन्नु त मैले होइन एक बोतल बेरकै 1500-1600 तिर्नुपर्छ होइन अब कलौटी अब नाम अलिक भाइरल छ मान्छे अनि कलौ जस्तै म दोरीको छाउमै कलौटीलाई मैले साथमा राखेर ल मेरो यो यो मानलिउँ अब यो के दोरी अब कुनै होइन कलौटे दोरीलाई होइन ल कलौटे भने चाहिँ कलौटे नै भएर हनुमन्ते दोरी यो ठाउँको नाम हनुमन्ते दोरीको छाउ कलौटे भनेदेखि होइन कलौटेलाई भाइरल छ जसले पनि चिन्छ ए कलौटेको दोरी भनेर सबजना भयो नि त त्यहाँ अनि त्यो दोरी साउहरूले फाइदाको लागि एकचोटि ओपनिङमा म पनि झुक्या मैले पनि भिडियो बनाएको छु मोबाइल टिभीमा हेर्नु होला सुरुमा कोटेश्वरमा एउटा अर्कै दोरीमा लिएर गयो मलाई मेरो अमेरिकाको साथीहरू पनि आएको थियो होला होइन उनीहरूलाई समेत मैले लिएर गएको थिएँ हो कलौटेले दोरी खोलायो भने मलाई त खुसी लाग्यो 3 दिनभित्रमा फेरि होइन अर्को दोरीमा बोलायो मलाई कसले कलौटेले नै ओहो दाइ मैले दोरी खोलाएको छु ओपनिङमा आउनु पऱ्यो भन्छ अस्ति आएँ नि त म भने मैले होइन होइन मैले त्यो छोडिदिएँ अर्को खोलिदिएँ ल भयो नि त फेरि अनि म के रहेछ हेर्दा त अनि त्यहाँबाट मैले बुझिहालेँ कि यो कलौटेलाई युज गरेर दोरी साउहरूले कमाउँदैछन् भन्ने बुझेँ अनि त्यो पछिल्लो दोरीमा होइन लगभग सचिन लगभग 1 महिना जति आइसियुमा पस्यो होला होइन सर 1 महिना जति बस्यो होला आइसियुबाट घरमा लगेको होइन 3 दिनभित्र दोरीमा होइन स्टेजमा पुरा गीत गाउन लगाइरहेको थियो क्या त्यो सचिनलाई नसकेर होइन त्यो पुरा फलिरहेछ सचिन अनि होइन तिमी मानिलिउ त्यो दोरीको कुनै आइमी होइन गीत गाउन लगाइरहेको थियो बाइक लिइरहेको थियो ए रिङ्गेर चलेर होइन यहीँ काखमाबाट बसिरहन्छ त्यो त्यो छ त्यो जब मैले भिडियो हेरेँ नि त्यसपछि मैले होइन के भने होइन अब पनि होइन आइन्दा यदि सचिन परियारलाई लगाएर यसरी गाउन लगायो भने म बाल अधिकार कर्मीदेखि लिएर प्रहरीदेखि लिएर म गृह मन्त्रालयमा समेत पुगेर होइन तिमीहरू सबलाई थुनाउँछु भनेपछि त्यसपछि उसलाई त्यहाँ लान छोड्यायो क्या त्यस्तो 1 महिना आइसियुमा बसायो बिरामीलाई त्यो दोरीको जडाहरूको बिचमा लगाएर राखेर फेरि दोरीमा जाने सबै जडा हुन्छन् भनेर कमेन्ट आउनु सक्छ होइन अधिकांश जडा नै हुन्छन् होइन होइन भने 400 बियरलाई होइन 1500 तिर्न को जान्छन् जान नलागिकन दोरी मात्र भनेको छैन मैले डान्स रेस्टुरेन्ट होस् डिस्को होस् होइन साइडमा तरुनी आएर बसिदिन्छ सर वाइन खाउन 1 गिलासको झन्डै 800 लिइदिन्छ सर जुस खाउन एउटै जुस 50-50 ग्राहकलाई युज गर्छन् भन्ने नि सुनेको छु मैले सुनेको के मैले देखाएको छु कयौँ ठाउँमा राम्रा पनि होलान् है फेरि राम्रा ठाउँ पनि होलान् तर त्यहाँ लगेर त्यो अब सबलाई के भने अब कलौटे त दोरीको छ करोडौँको होइन 80 लाखको गाडी चढ्ने कहिले 2 करोडको गाडी भन्छ 20-30 लाख ऋण मेरो लागि केही पनि होइन भन्छ अनि त्यो भनेपछि त्यो भन्यो भन्दा नि उसलाई भन्न लगाइया हो क्या कलौटेलाई किनभने कलौटे अलिक प्याज प्याज बोल्छ आफ्नो ठाउँमा छ होइन तर अलिकति होइन भित्रबाट त्यो मान्छे सोचै छ क्या मलाई त राम्रोसँग चिन्छु नि त्यो मान्छेलाई जसले जे भन्यो उकासिहाल्ने के अनि रिसाउँदै नहुने चिजमा चाहिँ रिसाएर हुन्छ होइन अनि रिसाउनु पर्ने चिजमा चाहिँ रिसाउँदैन कि जस्तै यो कलौटे भन्ने नाममा एकचोटि सचिन सेकेन्डचोटि बिरामी हुँदाखेरि होला होइन अनि म त्यहाँ पैसा लिएर गएको थिएँ सहयोग गर्नलाई होइन त्यहाँ मिडियाहरू पहिले अलरेडी बसिरहेको छ अनि त्यहाँ इन्टरभ्यू लिने भन्ने कुरा भयो अनि ल त भनेर बसिरहेको होइन त्यसपछि ऊ त कलौटे भनेर चिन्ने हो नि त म अनि त्यसपछि को त्यो को थियो पुण्य गौतमजी पनि थियो कि है अनि त्यसपछि अनि को अरे पुण्यजी र मेरो कि कलौटेले नि राख्ने भने अरे मलाई अर्कियो भने होइन दाइ आज भन्नुभयो मलाई अबदेखि कलौटे भन्ने नै गर्छ मलाई दुनियाँले त उसलाई कलौटे भनेर चिनायो नि त ल ओके भने उसले भनेपछि होइन उसलाई कलौटे भनेर रिस उठ्छ भने ओके भने मैले त्यजेन्द्रजी भनेर भनिरहेको थिएँ जब कि म आफै सहयोग गर्न गएको थिएँ
त्यसको लगभग लगभग दुई तिन हप्तापछि जब त्यो धोरीको कुरा आयो नि, कलाउट्यो भने कि त निकालेछन् त्यो धोरीको साउले। अनि त्यसपछि मैले कलाउटेलाई भनेँ क्या, एक दिन फोन गरेर भने कि भेटेर भने कि कलाउट्यो भने गीत नै आएछ नि त भनेर, होइन इन्टरभ्यू पनि मेरो मोबाइलटी पनि होला कति इन्टरभ्यू, होइन अनि पत्रकारले सोध्छ अनि कलाउटे भन्दा तपाईँ रिस उठ्दैन, तपाईँ त गीतको बोलै कलाउटे राख्नुहोस् भन्दा, होइन मलाई संसारले चिना कलाउटेले हो, कलाउटेले गर्दा आई लभ कलाउटे, मलाई कलाउटे नेम एकदम राम्रो लाग्छ भनेर आफै इन्टरभ्यू दिइरहेको थियो। खालि दुई जिब्रे कुराहरू दिने के, अनि यस्तो चिजले गर्दाखेरि होइन सचिन परियारले नि योपालि दुःख पाउला कि भन्नु लागिरहेछ, किनभने छनक काँडदेखि पनि मैले मोबाइल टिभीमा हिजो एउटा भिडियो हालेको थिएँ, होइन त्यहाँ धेरैले यसलाई सहयोग गर्नुहुन्न है सहयोग गर्नुहुन्न है भन्ने कुरा थियो। अब यदि उसलाई साँच्चैकै अप्ठ्यारो परिहाल्छ भने होइन, पहिला सचिनको नाममा चन्दा उठाउने मान्छेहरूलाई होइन कठालामा समाएर तिमीले हामीले ल्याउनुपर्छ क्या, अब बुझ्यौ, यसमा तिम्रो पनि हात हुन्छ, ईश्वरको पनि हात हुन्छ, मेगेन्द्र सञ्जीव पासाङ सबको हात हुन्छ, यसमा हुनुपर्छ, होइन भन न एकदम ऊ बलिरहेला, ऊ एकदम भाइरल भए बेलामा होइन हरेक भिडियोबाट नि कमाउने, म्युजिक भिडियोबाट पनि कमाउने, होइन गीत गाउन लाएर पनि कमाउने, चन्दाको धन्दा गरेर नि कमाउने। अनि जब जब सचिन बिरामी हुन्छ नि तब तब होइन अनि मलाई भन्दा हुन्छ कि सबै मान्छे गएर जहिलेलाई त सहयोग गरिदिनु पऱ्यो भन्छ क्या, मैले त अहिलेसम्म सचिनको नाममा कहिले पनि पैसा उठाएको छैन नि। र अर्को कुरो होइन, सचिनको भिडियो हालेको छु त्यो बिरामी हुने बेलामा, होइन तिनवटा भिडियो हालेको छु होइन, कलौटेलाई भेट्दाखेरि सोधे हुन्छ होइन, तिनवटा भिडियोबाट जति पैसा आएको थियो नि सचिनको भिडियोबाट मैले सचिनलाई नै दिएँ। कस्तो मनको तपाईँ धनी, म अरू त्यो चन्दाको धन्दादी मान्छे होइन नि म, होइन। अनि अरू यदि विदेशबाट सहयोग आयो भने होइन आयो भने पनि होइन, म आफ्नो नम्बर दिन्न थिएँ कि, मलाई कतिले भन्थ्यो नि ल कलौटेको नम्बर यो नम्बरमा फोन गरेर सहयोग गर्नु भनेर भन्थ्यो कि, तर यहाँ त होइन आफ्नै नम्बर दिने च्यानलमा नि आफ्नै नम्बर राख्ने ल सहयोग गर भन्ने, फलानु बिरामीलाई दिन्छु ठिसानो बिरामीलाई दिन्छु भनेर आफै गममा खाने दिन्छ दिने अलिअलि दिने, अरू करोडौँ उठाएको चन्दा चाहिँ आफै खाने के खाइदिने। नेताहरूलाई भन्छन् नि यहाँ के अरे हात्ती साप चप्पल लगाएर आमा चाहिँ काठमाडौँमा अहिले करोडपति भयो अरबपति भयो भन्छ नि, अहिलेका यी समाजसेवी भनाउँदाहरू अभियन्ता भनाउँदाहरू पनि पहिला हात्ती साप चप्पललाई लगाएर आउन्, कति त मेरो असिस्टेन्टहरू पनि थिए, अहिले होइन मेरो गाडी हेर्छु 2013 मोडल, त्यही चन्दाको धन्दा गर्नेवालाहरूको गाडी हेर्छु साला, अहिलेको लेटेस्ट मोडल करोडौँ करोडको गाडी, एउटा अहिले त मलाई लाजे बजारै नि भन्यो दाइ यसो हो क्या, सुन न यहाँ सुनेको छु यो भने के, यहाँ हेर न पहिला यता भने यो भने के थाहा छ, उसले एक दिन कहाँ जाँदा क्या, म झुइँ म आफ्नो गाडीमा गइरहेको थिएँ, उताबाट त्यो मान्छे आयो चन्दाको धन्दा, अनि उसले होइन दाइ पप भन्नु हुँदा क्या गऱ्यो, त्यो भने के थाहा छ के भने, हेर्नुहोस् तपाईँको गाडी मेरो गाडी भन्नु हो सान्जा जहाँको ती छस् होइन, म गाडी आफै ड्राइभ गरिरहेको थिएँ, म कस्तो मैले सोचेको थिएँ बाटोमा आयो ढुङ्गा टिपेर म हान्थेँ त्यसलाई, किन सान दिनु पऱ्यो, म एउटा सबलाई थाहा छ त त्यसले के पैसा कमाएर अरूलाई त ढाँट्यो ढाँट्यो मलाई त नढाँट्नु कम्तीमा होइन, भाइ तपाईँको गाडी मेरो गाडी रे, अनि तर होइन 2013 भनेपछि अहिले कति हो, अहिले त 24 भयो, 24 भयो, 7, 4, 11 12 वर्ष भयो मेरो गाडी, 12 वर्ष पुरानो गाडी चढ्यो नि म गर्वका साथ हिँड्न सक्छु नि त, किनभने इमानको हो नि, तर तिनीहरूले त्यो करोडौँको गाडी चढ्यो भने होइन अथवा ठगेर कमाएको पैसाले जनता लुटेर कमाएको पैसाले चढाएको गाडी होइन, यी हामी अहिले भन्दा छौँ तिमीले बुझिसकेको मान्छे भनेर होइन, अनि त्यसरी के भन्दा नभन नाम चाहिँ रेडी भएर भन्दिनँ भन्दिनँ भन्दा भन्दिनँ म नभन्नु, अनि यो चिजमा अब यस्तालाई के गर्नुपर्छ भने सचिनका नाममा नै धेरैले उठाएर खान्छन्, यदि सचिनलाई पहिला जस्तै अप्ठ्यारो सिचुएसन भयो भने अब कलौटे बिचरा तँ चाहिँ पैसा त छैन होला, तँ आफै बेरोजगार छ होइन, अब जेसुकै भने पनि अलिक मन मान्दैन के, छ भने सहयोग गर्न मन लाग्छ, तर योपालि चाहिँ होइन यदि सचिनलाई ठुलो बिरामी हो भने चाहिँ सचिनको नाममा पहिला ज जसले चन्दा उठाएको छ नि तिनीहरूले साँच्चीकै समाज ल्याउँ क्या डिबी लिनुपर्छ, अस्ति तिमीले एउटा पत्रकार भनाउँदो एउटा पत्रकारलाई लखटाइदियो नि नाम नभनौ होइन, न त त्यसले जुन गोरु धुलाइ खाँदै थियो नि राम धुलाइ खाँदै थियो नि, हो त्यो चाहिँ होइन एकचोटि चाहिँ यो चन्दाको धन्दा गर्नेवालाहरूलाई पनि गर्नुपर्ने जरुरी देख्छु क्या, एकदमै एकदम चन्दाको धन्दाको नाइके एउटा त जेलमै छ, मलाई आनन्द आइरहेको छ नाम नहुनु ल हस् हुन्छ दाइ, यो अत्यन्तै सुन्दर मिस
सम्वाद अनि समयको लागि जयदाले धेरै धेरै धन्यवाद। सचिन जस्तो सुख अवस्थामा भए पनि उनको स्वास्थ्य लाभको कामना गर्छौँ र सहयोगी मनका धनीहरू कोही हुनुहुन्छ भने कृपया सहयोग पनि गरिदिनु होला। बच्चाको के दोष, बाउले जे जे गरे तापनि बाउको कारणले गर्दाखेरि बच्चाको होइन रोगको कारण बिरामी भएर त्यसै अकालमा मृत्यु नहोस् हामी कामना गर्छौँ, उनलाई सुस्वास्थ्य लाभको कामना। हस् दाई धन्यवाद, हस् धन्यवाद डिबी र सम्पूर्ण मिडियाकर्मीहरूलाई नि नमस्ते, दर्शकहरूलाई नमस्ते। अब जुन डिबीले कुरा उठायो सचिनलाई पहिला चन्दा उठ्ला कि नउठ्ला भनेर होइन, म चाहिँ केही पनि बोल्दिनँ, मसँग छ भने केही सहयोग गरिदिन्छु होइन। र कोही मनकारी टिभीले भनेको थियो कोही छ भने होइन, अब ठुलै ऊ रहेछ भने अब सहयोग गर्दा पनि फरक पर्दैन होइन, किनभने यहाँ त यस्तो केसमा सहयोगमा आयो भने यिनीहरूले पनि पैसा उठाएर खान लाग्यो भन्छ क्या, तर तिमीले नै हामीले तिमीले नै आफ्नो नम्बर दिएको छैन, मैले पनि दिएको, यदि कोही सहयोग गर्न चाहन्छ भने म सिधै बरु कल उठेलाई भेटाइदिन्छु, सचिनलाई भेटाइदिन्छु, त्यही भन्न चाहन्छु। सचिनको शीघ्र स्वास्थ्य लाभको कामना, धन्यवाद मलाई।